वान के छ खबर सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै नै ठिक छु। म अर्जुन म चाहिँ टक्क लगाएर बसेको थिएँ होइन, टक्क लगाएर भन्नु सिकेँ बिग फ्यान। तपाईँको बिग फ्यान सर। थ्याङ्क यू। ए टक्क लगाएर भन्ने चाहिँ उसको डाइलग हो। अनि त्यही म बसेको थिएँ, खेतमा गइनँ, अनि आएर भन्नु कि बल खेल्न जाऊँ भनेर भन्नु त म पनि निस्केको। तर मलाई खेल्न आउन्न, पारी परसम्म हिँड्दै जाऊँ के काम छ र भन्नु। अनि घुमेर बिहान आउनुहुन्छ भनेर केटाहरू। ल वीरेन्द्र के छ खबर? अनि साला अनि विशाल साला ठिक छौ? ल हिँड्नु त जाऊँ त होइन अब बल खेल। ए गाइस मलाई सडिरहेले हाल खबर ठिक छ मेरो? ठिक छ, यसको पनि ठिक छ कि। ए हो अनि पारी आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ टक्कै छ। अनि यहाँदेखि चाहिँ तल देख्न सक्नुहुन्छ। यस्तो उ छ क्या यहाँदेखि दोजरले खनेको बाटो। अन्त मोबाइलको भने डराएर मोबाइल खान्छ भने गयो यार। यहाँ त दामी आएको छ यार भ्यू त। ल ए ल तेल चाहिँ यो त टिकटक बनाऊँ भन्छ, अनि टिकटक बनाउने। अनि त्यही यसो पारीहरू जाँदा एक्लै के भ्लगिङ गर्ने भनेर। ल तिमीले बना ओए अलि त आएर बनाऊ यार। धेरै कोही बेला टिकटक बनाउँदाखेरि यस्तै हो क्या। टिकटक बनाउँदा पुलबाट हामफालेक बनाउँदैछ हराएका छन् त्यो टिकमा। टिकटक अर्जुनको टिकटकबाट पनि हामीहरू चाहिँ सानो हुँदा गर्थ्यौँ। हुँदा त अहिले पनि कहाँ ठुलो छ हाम्रो त। यसो हरकत देखाऊँ न त हाम्रो बचपनको भनेर केटाहरू जाँदैछ है। दाजु गइदेऊ न त। यस्तो गर्थ्यौँ कि हामीहरू सानो हुँदा स्कुल जाँदा सुल्ल तल सुल्लिने। हामी मात्र होइन अरू बच्चाहरू पनि यस्तै गर्छन् कि। यहाँ स्कुल जानेहरू त यस्तै गर्दै त म जान्छु है त। म त सकिनँ, म जाने नै अहिले त मोबाइल फस्ला भनेर। मेरो हालत चाहिँ बौला जस्तो यार। म चाहिँ त्यस्तै बसेको थिएँ कि घर त्यस्तै बसेको थिएँ। त्यो केटाहरूले चाहिँ सलिन बल खेल्न जाऊँ भन्नु नि गयो। ब्याकग्राउन्ड भ्यू देख्नुहोस् गाइसु, त्यसको हरकत देख्नु। हस्दै गर्दा अस्ति नै यस्तै गर्दा सेरुले खुट्टा मर्काएको थियो। यो गर्दा हेर्नु त आजकल त ठिक भएको छ। यत्रो भएको थियो गाइज यो हाइलाइटमा राखेको। ए तर पनि सुध्रिन कि हरकतलाई नजाने रहेछ कि। मान्छे ठुलो भए पनि हरकत चाहिँ हो यार, बचपनै हुन्छ।